यति बेला हामी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा छौँ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पछिल्लो समय कोरोना भाइरस पिसिआर टेस्टको लागि स्याम्पलहरू कम आउन थालेको छ। विज्ञहरूले कोरोना भाइरस कम्युनिटीमै फैलिसकेको र अब पिसिआर टेस्टलाई बढाउनु पर्ने भनेर सुझाव दिइरहेका छन्। तर सरकारी ल्याबहरूमा अब स्याम्पलहरू घट्दो अवस्थामा गइरहेको छ। असार 6 गते र असार 15 गते 7,000 पुगेको पिसिआर टेस्ट अहिले 4,000 को हाराहारीमा भइरहेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको कुरा सुन्दाखेरि उनीहरूकोमा स्याम्पलहरू घटिरहेको छ। अहिले चाहिँ यो एक हप्तादेखि चाहिँ स्याम्पल चाहिँ एकदम न्यून मात्रामै आएको छ र बाहिरको के अरे पिसिआर सेन्टरहरूमा पनि स्याम्पल चाहिँ कम मात्रामा नै छ। हामी डेली चाहिँ सबै यो 22-24 जुन पिसिआर सेन्टरहरू छ सबैसँग कन्ट्याक्ट गरेर कहाँ कति स्याम्पलहरू पेन्डिङमा छ त्यो स्याम्पल हामी डिस्ट्रिब्युट गर्ने गरेका छौँ र यो एक हप्ताभित्र चाहिँ अब कुनै पनि ल्याबहरूमा स्याम्पल पेन्डिङ रहेको छैन। सुदूरपश्चिममा 1300 जति पेन्डिङ स्याम्पल थियो हिजो अनि आज हामीले मगाइसक्यो त्यो स्याम्पल 10 बजेतिर आइसक्यो र प्रोसेसमा गइसक्यो। त्यस्तै हिजो पनि अब धेरै स्याम्पल आएको छैन। समग्रमा भन्दाखेरि हाम्रो क्यापासिटीभन्दा हामी कहाँ आउने स्याम्पल चाहिँ कम मात्रामै आएको छ। यही बेला फेरि प्राइभेट अस्पतालहरूले पनि शुल्क लिएर टेस्ट गर्न पाउने 3 अस्पतालले अनुमति पाइसकेका छन्। प्राइभेट ल्याबहरूमा पिसिआर गर्नलाई 19 ल्याबहरूले चाहिँ आफ्नो प्रस्तावना राख्नु भएको थियो। सबैको अनुगमन भइसकेका छ र त्यसमध्ये 3 ल्याबहरू चाहिँ नेपाल सरकारले तोकेको जुन अन्तरिम गाइडलाइन छ पिसिआर प्राइभेट ल्याब सञ्चालन सम्बन्धी त्यसमा चाहिँ 3 ल्याब पुरा गरेकोले उहाँहरूले अनुमति दिइसकेका छौँ। त्यो ल्याब चाहिँ स्टार हस्पिटल, त्यस्तै सेन्ट्रल डायग्नोस्टिक ल्याब सिडिएल र केएमसी काठमाडौँ मेडिकल कलेज दुवाकोटको यो 3 दिइसकेका छौँ। बाँकी अरू ल्याबहरू चाहिँ गाइडलाइन्स अनुसार अपुग जुन उहाँहरूको इन्स्ट्रुमेन्टेसन छ अथवा सेटअपको पार्टहरू छ कसैले 1 हप्ताको टाइम माग्नु भएको छ कसैले 1 महिनाको टाइम उहाँहरूले टाइम माग्नु भएको छ 1 हप्तादेखि 1 महिनासम्मको टाइम माग्नु भएको छ। मेडिसिटीको पनि 1 महिनाको जति टाइम माग्नु भएको छ। सरकारले यी सबै कुरालाई व्यवस्थित गर्दै पिसिआर टेस्ट बढाउनु पर्छ र कम्युनिटीमा कोरोना भाइरस फैलिएको छ कि छैन त्यसको पहिचानतर्फ भने लाग्न आवश्यक छ। क्यामेरामा गोपाल पङ्गेनीका साथ रिया भण्डारी काठमाडौँ। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।